सबैले नमस्ते म सुबिना अनि आजको यो ब्लग चाहिँ एउटा तीज कम्पिटिसन छ हाम्रो डान्सको त्यसैले हामीहरू भास्कर स्कुललाई लिएर लामुछोर जाँदैछौँ उहाँ चाहिँ मेला लागेको छ अनि त्यसैले अब म वेलकम गर्न चाहन्छु हाम्रो गुरुलाई हाम्रो जलन गुरु सरलाई सबैजनालाई आजको डान्सको के कस्तो हो भनिदिनुहोस् न अहिलेको यो डान्स चाहिँ हाम्रो नेपालको पूर्वी पहाडी भेकमा बसोबास गर्ने किराती समुदाय अन्तर्गत लिम्बू समुदायमा एकदम प्रचलित रहेको केलाङ के भनेको च्याब्रुङ ल लाङ भनेको नाच जुन चाहिँ पोखरामा अहिलेसम्म कसैले पनि प्रेजेन्टेसन र डान्स सिकाएको पनि छैन पछाडि तपाईँहरूले देखिरहनु भएको छ नानीहरू चाहिँ सबैजना चाहिँ तयारी अवस्थामा तयारी गर्दै हुनुहुन्छ कार्यक्रमको लागि आशा छ तपाईँहरू सबैजनाले हेरिदिनु होला लास्टसम्म हेर्नु होला है त हस् त्यति नै थियो र अब चाहिँ म यिनीहरूलाई रेडी गरिदिन्छु अनि त्यसपछि उहाँ के कस्तो हुन्छ हजुरलाई डिटेलमा एकदमै सबै देखाउनेवाला छु यति भन्दै अब म एकछिनमा कन्टिन्यू गर्छु बाई गाइस मेरो बच्चाहरूलाई म रेडी गरिदिन्छु स्याइ ल अब यिनीहरूको मेकअप हुन्छ त्यसपछि अरू सबै ड्रेसहरू लगाइसकेको छ चाहिँ मेकअप गरेर रेडी हुँदैछ यहाँ मेकअपको लागि लाइन म त्यहाँ मेकअप गरेकोहरू अब यहाँ स्टार्ट गर्छु आज इन्ट्रोडक्सन दिन्छ ओके ल सेवारो मेरो नाम खुसी ल सेवारो मेरो नाम दुर्गा गुरुङ सेवारो मेरो नाम सलिन्दा गुरुङ सेवारो मेरो नाम सुवासना गुरुङ सेवारो मेरो नाम प्राची सेवारो मेरो नाम दीक्षा सेवारो मेरो नाम ल हिँड ल सबै जान जान लाग्छु पनि हिँडेको मिस्टर म अनि यता पनि त यता हेर हेलो ल हामी नि हिँडेको बल्ल आमा एकै बजिसक्यो भाइ आउँदैन अब किन ए आमा जाँदैछौँ म त स्कुटरमा जान्छु होला सर के गर्नुहुन्छ है हामीसँगै जाने होला नि सर पनि म्यानमै ल हामी चाहिँ जान्छौँ अब उहाँ भास्करको टर्न आइसक्यो त्यही नै हामी यहीँ छौँ अब गएर अब ढिलो आयो करायो भने यसरी अब जाँदैछौँ हामी अब के कस्तो हुन्छ हजुर हेरेर जानु होला निस्क्यो म पनि अब निस्किन्छु ल है त म पनि निस्केको अवस्था अब है भेट्छु यिनीहरूसँग चाहिँ गइसकेछ यिनीहरू चाहिँ आइसकेँ तर यहाँ चाहिँ म वेट गर्दैछु कतापट्टि छ भनेर उता राखेछ कि बस चाहिँ म चाहिँ यता पछाडि राखेको पार्किङ हाम्रो बाबा हामी चाहिँ भित्र इन्ट्री गरिसक्यौँ अल दि बेस्ट ल हाम्रो टिम गयो है त हामी राम्री राम्रीहरू यहाँ छ है त वेट गर्दै हामी चाहिँ कस्तो राम्रो रहेछ थाहा छु म र त गुड यहाँ छ अर्को राम्री हाई ल एकचोटि हात तल रह सबैले ल वान टू थ्री स्माइल पनि दिनुहुँदो रहेछ हामी चाहिँ यहाँ छौँ तयारी अवस्थामा तयार रेडी हुँदैछ अझै पनि कान खोलाउँदैछ बल्ल हाम्रो सबै अर्नामेन्ट्सहरू आएको अवस्था आया म चाहिँ यहाँ घाममा यसरी बसेछु यिनीहरूसँग आया गर्मी भयो गर्मी गएको छ त्यसपछि हाम्रो भाषाको टर्न यहाँ चाहिँ दाइले चाहिँ यिनीहरूलाई गाइड गर्दै हुनुहुन्छ Oh, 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 oh
साथीहरूसँग। लाइट खराब भएर यहाँ बसेछु। यहाँ हाम्रो फुलहरू दायाउनुभयो। कस्तो हुँदैछ सेवाहरू? सेवाहरू कस्तो हुँदैछ दाइ? साह्रै राम्रो गरिरहेछ हौ नानीहरू। सोसल पब्लिकको टर्न, यसपछि हाम्रो सोसल पब्लिकको टर्न हो। यहाँ बसेछ हैरान भएर। यसपछि चाहिँ हाम्रो बच्चाहरूको चाहियो हो, यिनीहरूले राम्रो गरोस्, राम्रो पनि गर्छ। होप हार्नुहुन्न, होप चाहिँ होइन, त्यो होस् विश्वास हुनुपर्छ। एउटा कति धेरै मान्छे छ यहाँ त। दाई पनि आउनुभयो। अङ्कल म्याक्स है दाई, अङ्कल म्याक्सको है हाम्रो दाई चाहिँ। सबैजना लिएर चाहिँ पोखरामा दाई रोज्नुहुन्छ क्यामराम्यान। अल द बेस्ट। ल सकियो अब यिनीहरूको पालो, यिनीहरूको पालो। अब माइ गॉड, अब उता गएर खिच्नेवाला छ यिनीहरूको। त्यही हो यहाँ म बोलेको नाम सुनेको छैन होला भास्करको। अब ल ल ल ल बच्चाहरू गयो, ल अब हामी पनि जान्छौँ। ल Oh,
धन्यवाद भास्कर मेमोरियल स्कूल का कलाकार साथीहरुलाई उहाँहरुलाई प्रशंसा पत्र प्रदान गर्दिनको लागि वडा सदस्य दुर्गा बस्नेत ज्यूलाई विकास आचार्य ज्यूलाई सञ्चालित अन्तर विद्यालय लोकनृत्य प्रतियोगितालाई समापन गरेका छौँ यतिको चाहिँ हुनुपर्छ है हेर त मायाको चिना हालेको पानी हालेको हालेछ हेर यो त राम राम ल यतिको चाहिँ हुनुपर्छ है ल आमा बाबा चिया खाएको क्या हो बा लिपस्टिक लगाएर दामै बस्ने थोरै खाएको क थोरै खाएको अलि धेरै लिएर आइदिउँ ल हाम्रो सर यतिको चाहिँ खानुपर्छ है खाजा भोक लागेको छैन होला बिचरा कहाँ आमा मै यहाँ लफडा परेको रे हेरि बच्चाहरूको आजकल आमा धेरै गरेको त यता सब गएको फोटो खिच्ने भनेको गीतले कपिराइट लाग्छ क्या मेरो म आमा मामा आमा मामा हाम्रो ब्राजिललाई फेरि आमा मामा टिकटकर है फेमस टिकटकर हाम्रो दाइको एक्सप्रेसन हेर्नु है आमा मामा खतरा हो क्या ब्राजिललाई फेरि हाम्रो डान्सर दाई ब्राजिल गुरुङ छ दाईलाई फलो गर्नु होला टिकटकमा सबैजनाले वे खतरा ल यता चाहिँ हाम्रो फोटो सेसन किन हाँस ल है फोटो सेसन यहाँ चाहिँ है फेरि खतरा चस्मा लगाएर आ क्या आम्मा सबभन्दा राम्रो कुन छ है त गुरुकुल विद्या सदन गुरुकुल विद्या सदनलाई गुरुकुल विद्या सदन बोर्डिङ पहिरन गरेको म गुरुकुल हामीले उत्कृष्ट वेशभूषाको पुरस्कार प्रदान गर्ने निर्णय गरेका छौँ तन हुन सफल विद्यालयहरूलाई म यहाँ सुनाउन चाहन्छु जसमा तिनजना निर्णायकबाट
300 गुणाङ्कमा 205 अङ्क ल्याएर सान्त्वन हुन सफल विद्यालय रहेको छ। रिभरडेल बोर्डिङ स्कुलले सान्त्वन स्थान हासिल गर्न सफल भएको छ। त्यसै गरी अर्को सान्त्वन स्थान हासिल गर्न सफल विद्यालय रहेको छ बेस्ट लाइन एकाडेमीलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हुन सफल विद्यालय रहेको छ अल्फा इङ्ग्लिस बोर्डिङ स्कुललाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रथम द्वितीय तृतीय हुन सफल विद्यालय र म तृतीयबाट म भन्न चाहन्छु। सरस्वती विद्याश्रम बोर्डिङ स्कुललाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। के हुन सफल भएको छ पुरस्कार यतै त्यही गए जस्तो मलाई महसुस भइरहेको छ। प्रगति इङ्ग्लिस बोर्डिङ स्कुललाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रथम हुन सफल भएको छ यो लामाचोरबाट अलिक टाढाको स्कुल परेको छ मेरीगोल्ड बोर्डिङ स्कुललाई लेट्स गो अब केही छैन नेक्स्ट टाइम है नेक्स्ट टाइम यस फोर्टमा आउनु पनि हामीले टर्नमा आएनौँ हामी त्यही भएर अब चाहिँ घरतिर जान्छौँ होला हामीहरू बेटर लक नेक्स्ट टाइम हो कि होइन गाइस मैले चाहिँ अघि भ्लग इन गर्न नै यताउता गरेर भ्याउँदै भ्याएन हतार हतार पनि निस्किएँ म त्यसैले त्यही नै थियो। अब एउटा कम्पिटिसन भएपछि हार जित त भइहाल्छ नि त कोही फर्स्ट हुन्छ कोही लास्ट जान्छ होइन तर केही पनि छैन अब ट्राई योर बेस्ट होइन जेमा पनि गएर हाम्रो पनि ट्राई गरेको थियो अब सधैँ विनर हुन्छ भन्ने पनि छैन नि त गएर कहिले जित्छौँ कहिले हार्छौँ त्यसमा केही छैन अझै पनि अब अरू कम्पिटिसनहरू पनि त छ नि त गर्दाखेरि त्यही भन्न चाहन्छु मेरो भास्करको बहिनीहरू मेरो भाइहरूलाई उनीहरू चाहिँ आज चाहिँ अब जे होस् अलिकति स्याड त जो पनि भइहाल्छ नि त अब पोजिसन नपाएपछि त्यही पनि केही छैन ग्रुपमा भएपछि हाम्रो चाहिँ एउटा टिमवर्क थियो गर्दाखेरि अब सबैको हात थियो गर्दाखेरि अब भने जस्तो भएन देन इट्स फाइन अझै पनि हार नमान्नु भन्न चाहन्छु। यो ब्लग हेरेछौ भने अझै पनि धेरै आउँछ अपर्च्युनिटीहरू गर्दाखेरि अझै पनि धेरै आउँछ यति भन्दै स्याड नहुनु यो भिडियो हेरेर इन्जोय गर अनि मेरो भ्युअर्सहरूले पनि इन्जोय गर्नु होला यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु र भोलि फेरि नयाँ ब्लग आउनेवाला छ। अब त लस्कारै मेरो कन्टेन्ट चाहिँ एकदमै आउँछ किनकि तिजको खाना खाना यता र उता हिँडेको हिँडै हुन्छु म त्यसरी तिज लागेको भनौँ कि के भनौँ यसलाई त्यस्तै गरी अब म भोलि फेरि एउटा नयाँ भ्लगसँग आउनेवाला छु यति भन्दै बाई बाई एभ्रीवन।